उमेर भन्छ। अनि यसले गर्दाखेरि यो ओम चाहिँ एकदम सजिलो र प्रभावकारी छ भन्ने चाहिँ भएको भएर मैले यसको विषयमा थोरै 5 मिनट मात्रै हामी अभ्यास गर्नुभयो होइन। यसमा अर्को कुरा पनि हजुरहरूलाई अब थोरै कुरा आइहाल्यो, अब कुरा गर्न थालेपछि मान्छेहरूको यही अवसर स्वभाव होइन। हाम्रो चाहिँ अर्को कुरा चाहिँ हामीले जान्नै पर्ने कुरा के छ भने हाम्रो शरीरमा 7 चक्रहरू छ। त्यो 7 चक्रहरू हाम्रो जन्म र मृत्युसँग चाहिँ सम्बन्धित छ। हाम्रो चक्रहरू त्यो 7 चक्रहरू हाम्रो जन्म मृत्यु हामीले जीवन भोग्ने सारा कुराहरू छन् ती चक्रहरू सम्बन्धित छन्। यसमा चाहिँ हाम्रो चाहिँ 7 चक्रमध्ये पहिलो चक्र चाहिँ कहाँ हुन्छ भने हाम्रो जननेन्द्रियभन्दा तल र मूलद्वारभन्दा अलिकति माथि अगाडि यो चाहिँ हुन्छ हाम्रो मूलाधार चक्र भन्छ। यसलाई मूलाधार चक्र जननेन्द्रियभन्दा तल मूलद्वारभन्दा मूलाधार चक्र हुन्छ। त्यसपछि हाम्रो जननेन्द्रियभन्दा माथि चाहिँ स्वाधिष्ठान चक्र हुन्छ, स्वाधिष्ठान चक्र। त्यसपछि हाम्रो यो करम र यो हामी मुटु भन्छौँ यहाँनिर है मुटु त्यता हुन्छ तर पनि यो भागमा चाहिँ हाम्रो चाहिँ मणिपुर चक्र हुन्छ। यो भागमा मणिपुर चक्र हुन्छ। त्यसपछि हाम्रो छातीभित्र छातीमा चाहिँ हृदय चक्र हुन्छ र हाम्रो घाँटीमा कण्ठ चक्र हुन्छ र हाम्रो निधारमा तेस्रो आँखा हुन्छ जहिले भन्छन् होइन मनदेवको पनि यहाँनिर चाहिँ आँखा देखाएको हुन्छ चक्रमा त्यो भन्छन् होइन यहाँनिर चाहिँ तेस्रो आँखा चक्र हुन्छ र हाम्रो टाउकोमा सहस्रार चक्र हुन्छ। यहाँनिर के हुन्छ भने हामीले मृत्यु मान्छेको मृत्यु एकदम निश्चित विषय हो। संसारमा जति जन्मिन्छ सबै मर्छ। त्यो मृत्युको कारण के होला कसैले के भन्न सक्नुहुन्छ? मृत्युको कारण के हो भने जन्म हो। जन्मपछि मृत्यु हुन्छ निश्चित हो, जन्म भयो निश्चित हो। त्यस कारण चाहिँ मृत्युसँग चाहिँ हामी लडाउनु हुँदैन। मैले थोरै कुरा हजुरहरूलाई के गर्न खोजेको भने यो हाम्रो मृत्यु र जन्म चाहिँ ती चक्रहरूसँग सम्बन्धित छ। जस्तो मेरो मृत्यु धेरैजसो मान्छेहरूको त मूलाधार र स्वाधिष्ठान चक्रबाटै र मणिपुर चक्रबाटै मृत्यु हुन्छ। धेरैजसो मान्छेहरू तपाईँको विचार गर्नुभयो चाहिँ नि दिशा पिसाब आउँछ मृत्यु हुँदा धेरैजसो मान्छेहरू र अलि अलिको कसैको चाहिँ नि छाती घाँटी बाटो जान्छ जो एकदम ब्रह्म प्राप्त गर्न सक्ने मान्छे त्यसको चाहिँ टाउको फुट्छ, टाउको फुट्यो संस्कार चक्रबाट चाहिँ उसको प्राण जान्छ। यो हाम्रो यो चक्रहरू एकदम महत्त्वपूर्ण हुन्छ। त्यस कारण अहिले पछिल्लो समय हामीले चाहिँ यो चक्रहरूलाई जागृत गराउने विधिहरू छ, विभिन्न विधिहरू छ, कुण्डलिनी विधि विभिन्न विधिहरू छ, चक्र साउन्ड भन्ने एउटा ध्यान छ धेरैसम्म जानेको थिएँ। रामदेवले अहिले यो योगको कुराहरू गर्नुभएको छ होइन, यो पनि एउटा चाहिँ यसको चाहिँ मेन चाहिँ पतञ्जली भन्ने ऋषि हो। जीवन विज्ञान, जीवन विज्ञान चाहिँ अहिले पछिल्लो समय गरिराख्नु भएको छ। यो पनि एक यस्तै किसिमको हो, एउटा जागरण हो। पतञ्जली भन्ने ऋषिले योग यो जुन जति पनि छ संसारमा जति पनि मान्छेहरू गरेको छ सबैको सुरुवात चाहिँ पतञ्जली ऋषि हो। त्यस कारण यो अहिले मैले हजुरलाई गराउनु खोजेको ओम जुन छ यो ओम सबभन्दा प्रभावकारी छ। त्यस कारण चाहिँ हामी यो ओमलाई चाहिँ गरौँ। यसमा चाहिँ मैले एउटा म्युजिक लगाउँछु 5 मिनटसम्म ओम सबैलाई सुन्नु नभए तपाईँले सुनिन्छ। ध्यान दिनुपर्ने विषय के छ भने हाम्रो सास चाहिँ हाम्रो नाभि केन्द्रसम्म पुग्नुहोस्। जति पनि हाम्रो बाँच्ने मान्छेहरूको बाँच्ने मर्ने कुराहरू छ सबै कुरा सासमा केन्द्रित छ। सास बुझेको त गयो, सास चले त बाँच्यो नि। त्यस कारण हामीले कतिपय कुरा जस्तो तनाव भइरहेकै बेला पनि हामीले चाहिँ गर्ने के भन्छ एकदम लामो सास एकदम अप्ठ्यारो भइरहेको छ, साह्रै गाह्रो भएको छ, कुनै टाउको दुखिरहेको छ, त्यो बेला हामीले लामो सास पुरै हाम्रो नाभि केन्द्रसम्म सास लिएर पुरै छोड्यौँ भने के हुन्छ नि हामीले त्यस्तो उसमा हुन्छ ब्लुटुथमा भइहाल्छ तल स्पिकरमा हुन्छ स्पिकरमा त पावर ब्याकअप हुन्छ यहाँनिर एउटा
सामु गर्दैछौँ होइन तर पछाडि जरुरी हो पुरै यो मेडिटेसनको कुरा टेन्सनलाई चाहिँ तनावलाई चाहिँ गर्ने भन्ने विषयमा छौँ हामी एउटा 5 मिनटको चाहिँ ओम ध्यान चाहिँ हामी गर्दैछौँ यसमा चाहिँ हामी हाम्रो ढाडलाई चाहिँ सिधा राखेर सिधा बसेर यसरी चाहिँ बसेर गर्छौँ होइन म चाहिँ प्रयोग गर्छु